आज चाहिँ हामी आटाको सुक्खा रोटी बनाउन जाँदै छौं हामीले चाहिँ यहाँ 1 किलो जति आटा लिएको छौं फर्स्टमा चाहिँ हामी थोरै थोरै पानी हालेर आटा मोल्छौं हामीले यसरी थोरै थोरै गरेर आटा मोल्यो भने रोटी सफ्ट बन्छ हाम्रो डो चाहिँ लगभग लगभग तयार भइसकेको छ अब हामी यसरी बनेको डोलाई रेस्ट गर्नको लागि छोड्दिन्छौँ आधा घण्टाको लागि आधी घंटा पछि हाम्रो डो चाहिँ अब यस्तो भयो अब हामी डोलाई गोलो गोलो डल्लोहरू बनाएर रोटी बनाउनको लागि रेडी गर्छौँ अब हामी रोटी बेल्छौँ रोटी बेल्दा चाहिँ ध्यान दिनुपर्ने कुरा रोटीलाई बिचबाट बाहिरतिर बेल्नुपर्छ यसरी बेल्दाखेरि हाम्रो बिचको भागमा रोटी पातलो हुन्छ र यसले गर्दा यो राम्रोसँग फुल्छ सबै रोटी बेलेर तयार भइसकेपछि हामी एउटा तावा तताउँछौँ अब हामी रोटी पकाउँछौँ रोटी पकाउँदाखेरि धेरै पटक फर्काइरहनु हुँदैन रोटी एक साइडमा राम्रोसँग पाकिसकेपछि मात्र हामी त्यसलाई अर्कोतिर फर्काउँछौँ यस्तो गर्यो भने रोटी राम्रोसँग फुल्छ अब हामी रोटीलाई सबैतिरबाट थिच्छौँ ताकि यो सबैतिरबाट राम्रोसँग पाकोस् र राम्रोसँग फुलियोस् पनि हाम्रो रोटी तयार भएको छ अब हामी यसले तरकारीसँग खान्छौँ तपाईँहरू पनि यस्तै रोटी बनाएर खानुहोला धन्यवाद